सो हे गाइस वेलकम ब्याक टु माई ब्लग वान्स अगेन र आशा गर्दछु कि तपाईँहरू सबैजना ठिकै छ होला है। म पनि एकदम बिन्दास छु यहाँनिर र आजको भिडियो चाहिँ धेरै हेल्पफुल हुन आँटेको छ र त्यसै कारण म रिक्वेस्ट गर्छु तपाईँहरूलाई कि यो भिडियोको एन्डसम्म बसिदिनु होला है। सो लेट्स स्टार्ट इट। सो तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हो आइपल्स। वाउ, प्याकेजिङ चाहिँ दामी हुन्छ कि त अहिले। पहिलाको चाहिँ बेस्ट हुन्छ, अहिले तर अलिक ठिकै छ यो पनि, तर पहिलाको चाहिँ दामी हुन्थ्यो कि त। तर यस्तो खालको प्याकेजिङमा चाहिँ अब हुन्छ नि फुट्ने डर छैन, किनकि यो बोतल ग्लासको हो त्यसै कारण फुट्नु सक्छ भनेर। र आइपल्सबाट यो सिड पनि दिँदो रहेछ र यो सिड चाहिँ हामीले प्लान गर्नुपर्छ किनभने हाम्रो वर्ल्डलाई अझ ग्रिन बनाउनुपर्छ त्यसै कारण त्यसलाई म यहीँ राखिदिएको छु अहिलेको लागि है। र यो चाहिँ प्लास्टिक खोल्नुपर्छ पहिला। हेभी सिक्योर छ यो चाहिँ, यस्तो टाइपको छ, यसरी खोल्नुपर्छ। छोडी नै भाँचेला आउँदैछ त। यस, मैले छुरी घुचाइदिएँ तर के छैन, कटर रबर पाइहाल्छ। म विक हो कि यो स्ट्रङ हो? वेट ल, सो यहाँ तपाईँ देख्न सक्नुहुन्छ कति साह्रो सिक्योर छ। यो त आइफोन टाइपको भयो त। आइफोनले गर्छ नि आफ्नै मालिकलाई पनि भित्र पस्नु दिँदैन नि, यति बेसी पासवर्डहरू लगाउनु लगाएर, घरि आइक्लाउडको पासवर्ड अरे, घरि के को पासवर्ड अरे। यस, खोल्यो या फाइनली खोल्यो। र टेस्ट गरौँ कस्तो छ है। वाउ, असाइबेरीको टेस्ट धेरै डिफ्रेन्ट हुन्छ। र यदि तपाईँलाई थाहा छैन भने असाइबेरी भने के हो भनेर, यो चाहिँ स्पेसली एमाजोनको रेन फरेस्टमा पाउँछ यो बेरी चाहिँ है। र यो चाहिँ इम्युन बुस्टरको लागि हो स्पेसली। र जो मान्छेको कार्डियक र हार्टको बिमारहरू छ उनीहरूले खाँदाखेरि चाहिँ बेस्ट हुन्छ झन् यो है। र मेनली म चाहिँ जस्ट इम्युन बुस्टरको लागि मात्रै खान्छु यो सप्लिमेन्ट चाहिँ, किनभने हाम्रो डे टु डे लाइफमा धेरैवटा बिमारीहरू आउनसक्छ, अझै फ्युचरमा धेरै बिमारीहरू आउनसक्छ। त्यसैको लागि हो यो चाहिँ, जस्ट टु प्रोटेक्सनको लागि। यो त हामीले भन्ने गर्छौँ नि प्रिकसन इज बेटर देन क्योर भनेर, त्यसै कारण दिस इज प्रिकसन फर आवर हेल्थ। इफ यु आर थिङ्किङ वाइ सुड आई ड्रिङ्क दिस आइपल्स, त्यसको आन्सर धेरै सिम्पल छ र यो हामी सबैजनालाई थाहा भएको कुरा हो कि आजको टाइममा जति पनि ग्रिन भेजिटेबल्स फ्रुट्सहरू छ यो सबैमा एडेड प्रिजर्भेटिभ्सहरू हुन्छ। फिल्डमा जब यिनीहरू ग्रो हुँदै गरेको हुन्छ त्यति बेला धेरै पेस्टिसाइड्सहरू भनेर धेरै डिफ्रेन्ट केमिकल्सहरू एडेड हुन्छ। र यहाँसम्म कि चिकन्सहरूमा पनि। र हाम्रो बडीलाई चाहिएको जति पनि न्युट्रिएन्ट भ्याल्युहरू छ त्यो हामीले पाउँदैनौँ। र त्यसैलाई त्यो बिचको ग्यापलाई फिल गर्नुको लागि चाहिँ वी सुड ड्रिङ्क आइपल्स। र आइपल्सलाई कन्ज्युम गर्ने टाइम चाहिँ धेरै सिम्पल छ। बिहानको केही नखाइकन जस्ट 30 ml खानुपर्छ र बेलुका सुत्नुभन्दा अगाडि 30 ml, बस, सिम्पल। आइपल्समा कुनै पनि केमिकलहरू एडेड हुँदैन, यो प्योर 15वटा डिफ्रेन्ट फ्रुट्सको मिक्सचर हो एन्ड इट्स सर्टिफाइड बाई आयुष। आई इन्सिस्ट यु सुड ट्राई दिस प्रडक्ट म्यान। यसमा चाहिँ भन्दाखेरि यदि तपाईँलाई यो प्रडक्ट आइपल्स अर्डर गर्नु मन छ भने चाहिँ डोन्ट हेजिटेट टु चेक आउट इन माई डिस्क्रिप्सन बक्स। मैले लिङ्क त्यहाँ दिइसकेको छु, त्यहाँबाट तपाईँ डिरेक्टली अर्डर गर्न सक्नुहुन्छ र अर्डर गर्नु एकदम सिम्पल एन्ड इजी छ अर्डर गर्नु। सो all the best.